नमस्कार। कार्यक्रम अभियानमा हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक जनार्दन पाठक। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि भएका विविध गतिविधि समेट्दै आइरहेका छौँ। आज पनि हामी यस्तै गतिविधि लिएर आएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकवृन्द, प्रदेश नम्बर 2 अन्तर्गत सप्तरी जिल्लामा रहेको तिलाठी कोइलाडी गाउँपालिकामा जनप्रतिनिधि आगमन भएको करिब 3.5 वर्षको अवधिसँगै सडक, शिक्षा, कृषि, स्वास्थ्य, खानेपानी लगायतको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। आजको कार्यक्रममा हामी यसै गाउँपालिकाको बारेमा एक विशेष कार्यक्रम तयार पारेका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। झण्डै 2 दशकको अन्तरालपछि भएको स्थानीय तह निर्वाचन पश्चात नेपाली नागरिकले आफ्नै टोलमै सरकार प्राप्त गरे। सरकार प्राप्तिसँगै नागरिकहरूले विकास, समृद्धि र परिवर्तन हुने अपेक्षा राखेका थिए। अहिले मुलुक 3 तहको संरचनामा विभक्त छ। जनतासँगै साथसाथै रहने स्थानीय सरकारहरू जनताको अपेक्षा अनुरूप नै विकास र समृद्धिको यात्रामा लागिपर्ने उद्देश्य र प्रतिबद्धता सहित अघि बढिरहेका छन्। पूर्वी नेपालको सप्तरी जिल्लामा अवस्थित तिलाठी कोइलाडी गाउँपालिका पनि नगरवासीको आवश्यकता र नगरको समृद्धिलाई ध्यानमा राखेर विकासको पथमा अघि बढिरहेको गाउँपालिका हो। 32.91 वर्ग किलोमिटर क्षेत्रफल भएको यस गाउँपालिकाको जनसङ्ख्या करिब 40,000 रहेको छ। 8वटा ओडाहरू रहेको तिलाठी कोइलाडी गाउँपालिका तिलाठी र कोइलाडी 2 पुराना र ऐतिहासिक गाउँहरू जोडिएर बनेको हो। स्थानीय सरकार आएपछि तिलाठी कोइलाडी गाउँपालिका विकास र समृद्धिका हिसाबले धेरै अघि बढिसकेको छ। नागरिकले आफ्नै घर आँगनको सरकार प्राप्त गर्न सकेका छन् भने गाउँपालिका पनि जनता लक्षित भएरै सञ्चालन भइरहेको छ। समथर भूभाग भए तापनि स्थानीय सरकार आउनुअघि यस गाउँपालिकाका नागरिकहरू सडकको पूर्ण सुविधाबाट वञ्चित थिए। केही मूल सडकहरू बाहेक टोलमा सडक खुलेको थिएन र भएका सडक पनि अस्तव्यस्त थिए। सडक समस्याग्रस्त थियो। वर्षायाममा सडक प्रयोग गर्नै नसकिने हुन्थ्यो, जसले थुप्रै खालका समस्याहरू निम्त्याइरहेको थियो। स्थानीय सरकार आएपछि यस गाउँपालिकाका 60% भन्दा धेरै सडकमा ग्राभेल, ढलान, पिच जस्ता स्तरोन्नति कार्य सम्पन्न भइसकेको छ भने बाँकी सडकलाई स्तरीय बनाउने कार्य निरन्तर भइरहेको छ। 3 वर्षमा चाहिँ तपाईँको एकदम च्यालेन्जिङै विषय थियो। यो गाउँपालिका तपाईँको एकदम बाढी पहिरोबाट एकदम प्रभावित एरिया भएको हुनाले यो यहाँ बाढीको च्यालेन्जेस थियो। त्यस पछाडि तपाईँको यहाँको इन्फ्रास्ट्रक्चरहरू पनि एकदम हिलो नै हिलो, चारैतिर सडक बाटको कनेक्सन हेर्दाखेरि एकदम दयनीय स्थिति नै थियो र शिक्षा स्वास्थ्यमा पनि एकदम स्थिति गम्भीर थियो। त्यसलाई चाहिँ हामी चुनौतीका साथमा चाहिँ लिएर जुन प्रतिबद्धता हामीले गरेका थियौँ त्यो हिसाबले हामीले चाहिँ सबै वार्डको इन्टरनल जुन भित्री कनेक्सनको जुन बाटोहरू थियो त्यो बाटोहरूलाई हामीले त्यहाँ बारीको भएको हुनाले ढलान कार्य हामीले सुरु गर्यौँ। लगभग हामी ढलान कार्य धेरै अगाडिसम्म बढाइसकेका छौँ। जुन हिलो मुक्त हामी गाउँपालिका बनाउने जुन एउटा सोच थियो त्यो सोचमा धेरै अगाडि हामी अहिलेसम्म गइसकेका छौँ। र भित्री सडकहरू कहीँ थिएन, माटोको सडकहरू मात्रै थियो र हिलो नै हिलो। वर्षायाममा 6 महिना 4 महिना चाहिँ पब्लिकहरू हिलो नै हिलोमा हिँड्नुपर्ने स्थिति थियो। अहिलेको स्थितिमा त्यस्तो स्थिति भएन, एकदम थोरै मात्रामा छ। अहिले पनि समस्याहरू कहाँ छ भने अब ड्रेनेजको समस्या छ ठुलो। पानीको बर्खाको बारी नआए पनि बर्खाको पानीबाट पनि उसमा चाहिँ बस्तीमा चाहिँ प्रभाव पार्ने स्थिति छ। जस्तै सकरपुरामै तपाईँ जानुहुन्छ भने त्यो बर्खाकै पानीबाट चाहिँ घरमा मान्छेको त्राहिमाम भइहाल्छ, घरसम्म पानी पुगिहाल्छ। त्यसको ड्रेनेजको एउटा ठुलो समस्या चुनौती छ। त्यसलाई चाहिँ हामी लागेका छौँ त्यसलाई निकाल्नको लागि। र अहिलेको स्थितिमा हेर्नुहुन्छ
भने प्रत्येक वार्डमा मलाई लाग्छ 60% भन्दा एबभ चाहिँ हाम्रो कङ्क्रिटको बाटो भइसकेको छ र 40% मा हाम्रो माटो र ग्राभलको काम भइरहेछ। गाउँपालिका भित्रका सडक व्यवस्थित बन्दै गरेका छन्। यसले नागरिकलाई ठूलो सहयोग पुगेको छ। यो बाटोको अवस्था पहिला नराम्रो थियो, पानीहरू लाग्दै थियो यो बाटोमा। अनि आजकल यो 1.5 वर्षदेखि हाम्रो गाउँमा सडकको विकास भयो अनि हैन बाटोहरू राम्रो बनियो। यस्तै अधिकांश नागरिक खेती किसानी पेसामै लागेकाले कृषि क्षेत्रको सुधार र कृषि क्षेत्रमा आकर्षण बढाउनका लागि गाउँपालिकाले विभिन्न योजना ल्याउने र कार्यान्वयन गर्ने काम गरिरहेको छ। तिलाठी कोइलाडीवासीले खाडी मुलुक गएर दुःख गर्नुपर्ने अवस्था अन्त्य गर्ने गाउँपालिकाको लक्ष्य रहेको छ। पालिकाभित्रै कृषि क्षेत्रमा आकर्षण बढाएर विदेश गए जति आम्दानी स्वदेशमै हुन सक्ने आधार तयार पार्ने प्रयास गरेको गाउँपालिकाले बिउ बिजन, विषादी बेर्ना लगायतमा सहुलियत, व्यवस्थित बजारीकरण, पशुपालनमा सहयोग, कृषक तालिम, हौसला दिने काम निरन्तर गरिरहेको छ। एउटा मात्र यहाँका मान्छेलाई चाहिँ हामी अपग्रेडिङ गर्न भनोस् या आत्मनिर्भरता बनाउन भनोस् या स्वरोजगारको लागि गर्नको लागि एउटा मात्र उपाय चाहिँ कृषिलाई बढी फोकस गरेर जुन हाम्रो अहिलेको युवाहरूको या त जब पाएन भने विदेश बाहेक अरू कुनै विकल्प छैन। त्यो विदेश जाने युवाहरूलाई चाहिँ त्यहाँ जुन 8 घण्टा 10 घण्टा जुन हार्ड परिश्रम गरेर त्यहाँबाट जुन रेभिडेन्स लिएर घर पठाइराख्नु भएको छ त्यो युवाहरूलाई यही हामी आफ्नै ठाउँमा त्यति मेहनत यहाँ पनि गर्यो भने त्यति पैसा बराबर यहाँ पनि कमाउन सकिन्छ भनेर तथापि हामीले यहाँ आइसके पछाडि त्यो मेहनत जुन हामीले विदेशमा गरिरहेछौँ त्यतिको श्रम यहाँ हामी दिइरहेको छैनौँ। त्यही विदेशबाट आएको मान्छेसँग मैले कतिजनासँग कन्ट्याक्टमा गएँ, कतिजनासँग कुरो गरेँ, उहाँहरू त्यहाँ चाहिँ 8 घण्टा ड्युटीमा चाहिँ तपाईँको यताउता केही हुँदैन, तर यहाँ चाहिँ त्यति बराबरको मेहनत गर्यो भने मलाई पूर्ण विश्वास छ त्यहाँभन्दा बढी पैसा यहाँ कमाउन सकिन्छ। त्यस पछाडि तपाईँको गेहुँको बिउमा हामीले 50% सब्सिडी दिउँ, धानको बिउमा 50% सब्सिडी दिउँ, मकैको बिउमा हामीले 50% सब्सिडी दिउँ, सरसोको बिउमा हामीले 50% सब्सिडी दिउँ। त्यस्तै तरकारीको विभिन्न किसिमका विकासित तरकारीहरूको बिउहरू हामीले सबै समूहहरूलाई उपलब्ध गरायौँ, त्यसमा चाहिँ डिस्ट्रिब्युट गरिरहेछौँ। स्यालो ट्युबवेल हुन्छ जुन बोरिङ सिडी भन्छौँ हामी, यहाँ चाहिँ एउटा सिडीले झन्डै 3-4 बिघासम्म सिँचाइ गर्न सकिन्छ। त्यो हामीले प्रत्येक साल चाहिँ त्यो सिँचाइको बोरिङहरू हामीले उपलब्ध गराइरहेछौँ र मलाई लाग्छ मैले यो 3 वर्षको दरमियानमा झन्डै लगभग 200 हाराहारी चाहिँ किसानहरूलाई चाहिँ हामीले वितरण गरिसकेका छौँ। कृषिलाई बढी फोकस गरेर हामीले 50% पार्टनरसिपमा पनि योजनाहरू भेटनरीका ल्याएको छौँ। जस्तै गाई पालनको लागि हामीले एउटा फन्ड एरेन्ज गरेर फन्ड कोष खडा गरेका छौँ र त्यो किसानले 1 लाख रुपियाँको गाई किन्यो भने हामीले 50% उसलाई अनुदान त होइन, त्यो ऋण चाहिँ इन्ट्रेस्ट फ्री चाहिँ हामीले उहाँहरूलाई दिने र उहाँहरूले चाहिँ वर्षभरिमा किस्तामा इन्स्टलमेन्टमा चाहिँ उहाँहरूले दिने रिफन्डिङ हामीले सपोर्ट गरेका छौँ र त्यो कोषमा चाहिँ प्रत्येक साल हामीले बजेटबाट त्यसमा राख्छौँ र त्यो ठुलो चाहिँ हामी एउटा 2-4 करोडको त्यो फन्ड बनाएर अहिले 1000 लिटरको अपेक्षा गरेका छौँ भने त्यो चाहिँ बिस्तारै डेभलप गराउँदै जाने र त्यो दुधमा आत्मनिर्भरता होस् र कृषिमा पनि हामीले धान गेहुँको साथसाथमा मकैमा भयो, सरसोमा भयो, तरकारीमा एटलिस्ट हामीले आफ्नो फोकस गरौँ कि पहिला आफ्नो पालिकालाई हुनेसम्मको आत्मनिर्भरता भए पछाडि मात्रै हामीले बाहिर पनि पठाउन सकियोस् भनेर त्यो हिसाबले हामीले गरिरहेछौँ। र युवाहरूलाई समूहमा तरकारी खेती गर्नको लागि अथवा माछा पालन अथवा यता मल्टी किसिमको कुखुरा सुखुरा यता सबै राखेर त्यस्ता गर्न समूहगत रूपमा आयो भने उहाँहरूलाई चाहिँ हामीले सपोर्ट चाहिँ गाउँपालिकाबाट सपोर्ट पनि गरिरहेछौँ र त्यस्ता योजनाहरू पनि हामीले बनाएछौँ। धान, गहुँ, मकै, सर्स्यौँ, दाल लगायतका अन्न अनाज साथै तरकारी, मासु, अण्डा, दुग्धजन्य उत्पादनमा आत्मनिर्भर हुने अभियानमा गाउँपालिका जुटेको छ।
गाउँपालिकाले ट्र्याक्टर औजार उपकरणमा अनुदान दिएको छ भने खेतीका लागि सिँचाइको उचित प्रबन्ध मिलाएको छ। कृषकहरूलाई निशुल्क बोरिङ उपलब्ध गराइरहेको गाउँपालिकाले कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि भएको लकडाउनका बेला औजार उपलब्ध गराई सबै किसानको गहुँ र धान निशुल्क काट्ने प्रबन्ध मिलाएको थियो र आगामी दिनमा फेरि निरन्तरता दिने गाउँपालिकाको योजना रहेको छ। मेसिनले बाली काट्दा पैसा र जनशक्ति धेरै नलाग्ने र काम पनि छिटो हुने हुँदा गाउँपालिकाको सहयोगप्रति किसान खुसी छन्। निशुल्क कटाइमा टाइममा कटाउँछ र टाइममा थन्क्याउँछ र राम्रो हुन्छ। लेबर पनि 15 किलो 20 किलो एउटा लेबर लिन्छ र 1 कट्ठा पनि काट्दैन। त्यसैले यो त झन् राम्रो छ। कटाउँदा समयमा श्रम नपाउने, लेबरहरू नपाउने, जाला मजदुरहरू नपाउने, जसले गर्दा के हुन्छ अर्को आउने बाली चाहिँ ढिलो हुन जान्थ्यो, ढिलो हुन गइरहेछ। तर यसले गर्दा, यो मसिनले गर्दा समयमा कटानी भइरहेछ। हामी गाउँपालिकालाई धन्यवाद दिन चाहन्छौँ, किनभने हामीलाई यो समयमा बाली लगाउनको लागि जुन सहयोग गरिदिनु भयो त्यसको लागि हामी तिलाठी कोइलाडी गाउँपालिका 7 नम्बर वार्डको म प्रकाश शाह धन्यवाद दिन चाहन्छु। गाउँपालिकाले शिक्षाको क्षेत्रमा पनि थुप्रै कार्यहरू गरेको छ। विद्यालयको छुट्टै विशेष पहिचान स्थापित गर्न र उचित व्यवस्थापनका लागि गाउँपालिका भरिका विद्यालयको रङमा एकरूपता ल्याइएको छ। गाउँपालिकाले विद्यालयको भवन निर्माण, कक्षा कोठा थप्ने काम, समयमै शैक्षिक क्रियाकलाप गराउने, अतिरिक्त क्रियाकलापमा जोड, शैक्षिक सुधारका कामहरू, शिक्षक तालिम, प्राविधिक शिक्षामा जोड दिने कार्य लगायतका महत्त्वपूर्ण कार्यहरू गरेको छ। यस्तै विद्यार्थी एवं युवालाई शिक्षासँगै खेलकुदमा पनि विकसित बनाउन क्रिकेट लगायतका खेलकुद सामग्रीको प्रबन्ध, खेल मैदानको व्यवस्था लगायतमा गाउँपालिकाले सक्रियता देखाएको छ। गाउँपालिकाका 100% बालबालिकाहरू विद्यालय भर्ना भएका छन्। विद्यार्थीहरूको जुन कक्षा कोठादेखि लिएर कक्षा कोठा थप्ने काम हामीले प्रत्येक इयर चाहिँ हामी कक्षा कोठाहरू नयाँ निर्माणको लागि हामीले गरिरहेछौँ। त्यस्तै चाहिँ टाइमली क्लास जुन एउटा थियो, जो टाइमिङ थिएन, त्यो टाइमली क्लास कसरी हुन्छ र त्यसलाई मोनिटरिङ कसरी हुन्छ, त्यसको चाहिँ सिकाइको कसरी हामीले मोनिटरिङ पनि गरिरहेछौँ। र फ्राइडे प्रत्येक नेपाल सरकारको घोषणा थियो, प्रत्येक फ्राइडे चाहिँ एक्स्ट्रा एक्टिभिटी, त्यो एक्स्ट्रा एक्टिभिटिजको नाउँमा 0 थियो पहिला। अहिले चाहिँ कम्पलसरी प्रत्येक स्कुललाई एक्स्ट्रा एक्टिभिटिज फ्राइडेको गर्नुपर्छ। र तुरुन्तै त रिजल्ट आउन सक्दैन, तर पनि हामीले सुरुमै फर्स्ट नेपाल सरकारले स्कुल भर्ना कार्यक्रम जुन ल्याएको थियो त्यसमा चाहिँ पालिका मध्येमा तेस्रो र गाउँपालिका मध्येमा पहिलो पालिकाको रूपमा हामीले 100% स्कुल भर्ना गरायौँ। र त्यो विद्यार्थी 100% भए पछाडि उसलाई चाहिँ कसरी स्कुलमा टिकाउने भनेर त्यतातिर पनि हामीले बेग्लै एउटा मेकानिजम बनाएर त्यहाँ चाहिँ मोनिटरिङ गरेर त्यसलाई पनि रोक्ने प्रयास गरिरहेछौँ। अनि हामीले चाहिँ कोभिडकै बेलामा एफएमको माध्यमबाट नेपाल अधिराजमै पहिलो हामीले एफएमको माध्यमबाट कक्षा सञ्चालन गराएर चाहिँ अब जिल्लाभरिलाई सुन्ने भयो, तर फोकस हाम्रो गाउँपालिकालाई थियो। तर सुन्नको लागि जहाँसम्म सुनियो जिल्लाभरिमा चाहिँ त्यो 8, 9, 10 को क्लास हामीले सञ्चालन गरायो एफएमको माध्यमबाट। जति सम्भव भयो त्यति हामीले गऱ्यौँ। सबै विषयहरू, सबै घन्टीहरू नियमित रूपमा तपाईँको बिहान भइरहेको छ। समय समयमा अब हेर्दैछु सर, यसो नयाँ तल्लाहरू, अब यसो रङरोगनहरू गाउँपालिकाबाट सहयोग भएको छ। अब यसमा अब अझै राम्रो गरिदिनुको लागि तपाईँलाई यसमा केही हाम्रो चाहिँ अब यसो ल्याब, साइन्स ल्याबहरू छन्, पुस्तकालयहरूमा अलि जोड दिनुपर्छ। यस्तै स्वास्थ्यलाई विकास र समृद्धिको महत्त्वपूर्ण आधार ठानी तिलाठी कोइलाडी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य काम गरेको छ। पहिले गाउँपालिकामा एउटा पिएससी र 3वटा स्वास्थ्य चौकी मात्रै थियो, त्यो पनि विभिन्न समस्याका बावजुद जेनतेन चलेको थियो। गाउँपालिकाले सरकार पाइसकेपछि अहिले 4वटा बर्थिङ सेन्टर निर्माणको अन्तिम चरणमा छ। सबै सञ्चालनमा आइसक्दा गाउँपालिकामा सुत्केरी गराउने कुरामा रहेको समस्या हट्नेछ। स्वास्थ्य चौकीमा दक्ष जनशक्ति सहितको औषधि र स्वास्थ्य सेवा सुविधाको उपलब्धता छ। समय समयमा स्वास्थ्य सम्बन्धी जनचेतना दिने कार्य गरिरहेको यस गाउँपालिकामा ज्येष्ठ नागरिकको घर घरमै गएर स्वास्थ्य जाँच गर्ने गरिएको छ।
यो कोभिडभन्दा पहिला तपाईँको चाहिँ घर दैलो कार्यक्रम हामीले सुरु गरेका थियौँ। सिनियर सिटिजनहरूलाई चाहिँ घरमै गएर इलाज गर्ने, उहाँहरूलाई चाहिँ घरमै गएर चेक जाँच गर्ने काम हामीले गरेका थियौँ। जुन कि यो कोभिडको टाइममा अब अलिकति सोसल डिस्टेन्सिङदेखि लिएर विभिन्न किसिमका चाहिँ अब डर त्रासको कारणले अब पिपी लगाएर जानुपर्ने, भेट्नुपर्ने, गर्नुपर्ने कारणले त्यो सेवा चाहिँ हाम्रो अवरुद्ध थियो र अब चाहिँ यो खोपहरू सबै स्वास्थ्यकर्मी साथीहरूले लिइसक्नु भएको छ। अब हाम्रो पुनः त्यो कार्यक्रम पुनः सञ्चालन हुन्छ र जति सिनियर सिटिजनहरू हुनुहुन्छ उहाँहरू ज्येष्ठ नागरिकहरूको घरमै गएर महिनाको एकचोटि हाम्रो जुन छ कार्यक्रम, त्यो कार्यक्रम पुनः सञ्चालन भएर त्यो सेवाहरू हाम्रो सञ्चालन हुनेछ। विकास निर्माणमा त हामी यो कोभिडको कारणले धेरै पछाडि भयो र हामीले गरेको कामहरू कोभिडको समयमा धेरै कामहरू गऱ्यौँ। जस्तै सुरुमै भन्नुहुन्छ भने हामी हेल्प डेस्क स्थापना गऱ्यौँ नेपाल अधिराज्यमै। दोस्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछाडि सेकेन्डमा हामीले यहाँ बोर्डरमा चाहिँ हेल्प डेस्क 2 महिनासम्म कन्टिन्यू गरे। नेपाल सरकारले 14 गतेदेखि निर्णय गरेका थियो होल्डिङ सेन्टर सञ्चालन गर्नको लागि। हामीले 3 गतेदेखि नै होल्डिङ सेन्टर सञ्चालन गर्यौँ, जो कि नेपाल सरकारको निर्णयभन्दा 11 दिन अगाडि हामीले आफ्नै साधन स्रोतमा बोर्डरमा होल्डिङ सेन्टर राखेर सम्बन्धित सबै ठाउँको मान्छेहरूलाई त्यहाँ राखेर उहाँहरूलाई साधारण खाजा खुवाएर सम्बन्धित पालिकालाई खबर गरेर त्यहाँको गाडी आए पछाडि उहाँहरूलाई पठाउने, क्वारेन्टाइनसम्म पठाउने व्यवस्था गरायौँ। हाम्रो गाउँपालिकाका सबै बासिन्दाहरूलाई म के भनौँ भने उहाँहरूसँग मेरो आग्रह के छ भने, निवेदन के छ भने, सबै मिलेर काम गर्दाखेरि हाम्रो विकासलाई अलि सहजता रूपमा हामी त्यसलाई सम्पन्न गर्ने र अगाडि बढ्न सक्छौँ। किनभने कुनै कुनै ठाउँमा अलिकति कुनै कुनै ठाउँमा विवादहरू देखिरहेका छौँ हामी। त्यसले गर्दाखेरि त्यो सबै मिलेर चित्त नबुझेको कुरा हामी सबै मिलेर बसेर छलफल गरेर अगाडि बढौँ र जुन क्षेत्रमा जहाँ हामी कतै कुनै कमजोरी छ गाउँपालिकाबाट त्यो सिधै मकाएर सम्पर्क गरेर त्यसको हामी हल खोज्छौँ र सबै मिलेर अगाडि बढ्दाखेरि यो गाउँपालिकाको भविष्य राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। भारतीय सिमानामा रहेको यस गाउँपालिकामा कोरोना महामारीका समयमा ठूलो संख्यामा भित्रिएका नागरिकको व्यवस्थापनका लागि समयमै होल्डिङ सेन्टर स्थापना, व्यवस्थित क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापनमा गाउँपालिका सफल रहेको छ। गाउँपालिकाकै समन्वयमा अमेरिका लगायत अन्य मुलुकका डाक्टर सहितको टोलीद्वारा समय समयमा स्वास्थ्य शिविर सञ्चालन हुने गरेको छ। संघीय सरकारद्वारा प्राप्त 15 शय्याको अस्पताल पनि निर्माण हुने चरणमा छ। गाउँपालिकामा स्थानीय सरकार आएदेखि महिला हिंसा, घरेलु हिंसा जस्ता समस्या पनि बिस्तारै दूर हुँदैछन्। उपाध्यक्षको संयोजकत्वमा रहेको न्यायिक समितिको सक्रियतामा महिलाहरू हिंसाबाट मुक्त भई उद्यमशीलतातर्फ अग्रसर हुन थालेका छन्। महिलाहरू अनि त्यो अलि पछाडि परिएको दलित समुदायमा त्यस्तो थियो, त्यो कुनै किसिमको त्यो घरेलु हिंसा या त्यो कुनै त्यस्तो गुप्य हिंसाहरू हुन्थ्यो, त्यो बाहिर आउनबाट त्यो रोकिदिन्थ्यो। त्यो हाम्रो गाउँघरको त्यो बरबुझकहरू, त्यो बुद्धिजीवीहरू, त्यो हाम्रो घरको झगडा हो, किन त्यो बाहिर ल्याउने रे, आफ्नो घरको झगडा त्यो आफ्नै घरमा मिलाउने, बाहिर लैजाउँदा त्यो राम्रो हुँदैन, त्यस्तो खालको सोच लिएर त्यस्तो थियो। त्यो कतिपय त्यो कस्तो कस्तो घटनालाई त्यो घरैमा लुकाइथ्यो। तर अब त्यो अनेक सङ्घ संस्थाहरू त्यो कार्यक्रम लगेर त्यो गाउँघरमा त्यो जनचेतना जगाएपछि त्यो अलि त्यो पहिलाको जो संरचना जुन थियो त्यो अलि अब हट्यो। हाम्रो त्यो न्याय समिति मैले त्यो महिला हिंसा अनि त्यो घरेलु हिंसाहरूको त्यो अहिलेसम्ममा 4-5 वटा जति त्यो मुद्दा आयो। हुन त त्यो धेरै त्यो हुन्छ, अहिले पनि भइरहेको छ, तर त्यस्तो चलन छ। त हामीहरू त त्यो सुधारमा ल्याउँदैछ, हामीहरू प्रयास गर्दैछु किन त्यो हाम्रो महिलाहरू त्यो किन हिंसामा परोस्, उहाँहरूको त्यो आफ्नो अधिकारको लागि लडोस्, आफ्नो अधिकारबाट वञ्चित नहोस्, आफ्नो अधिकार पाउनको लागि उहाँहरूले त्यो बाहिर आउँदैछ र हामीहरू उहाँहरूलाई सहयोग गरेर त्यो सहयोग गर्दैछु। कुनै किसिमको समस्या हजुरहरूलाई हुन्छ भने हामीलाई भन्नुहोस्, म सहयोग गर्नलाई तयार छु। महिलाहरूले हामीहरूले एउटा सोच बनाएर त्यो
सङ्घ संस्था मार्फत सहयोग लिएर उहाँहरूको सिपमूलक कुनै किसिमको कार्यक्रम गरेर उहाँहरू पनि अगाडि जाओस्, पुरुषको भरमा नजियोस्, आफ्नो जीविकोपार्जन आफै गरोस्, त्यस्तो किसिमको त्यो जीविकोपार्जन सम्बन्धी लाइभलीहुड सम्बन्धी अनि कार्यक्रम लगेर उहाँहरूलाई काम गर्न लगाएपछि त्यो त यस्तो छ नि सर, त्यो पुरुषको भरमा त त्यो पुरुषले दिन्छ त त्यो त एउटा कमाएपछि त्यो अगाडि जान्छ अनि महिला पनि काम गरेपछि त त्यो त परिवारको त निकै राम्रो उन्नति हो नि। त्यही भएर त्यो आफ्नो त कम्तीमा घर चलाउन त सकोस्, त्यही कारणले त्यस्तो जस्तो कार्यक्रममा लगेर त्यो उहाँहरूको जनचेतना गरेर अनि उहाँहरूले आफ्नो काममा लगेर त्यो हिंसा, त्यसको कारणले पनि हिंसा कम भएछ। गाउँपालिकामा स्थानीय खाडो नदी निरन्तर समस्याको रूपमा देखा परिरहेको छ, जसले वर्षातको समयमा खेतीयोग्य जमिनको ठूलो क्षेत्रफलमा क्षति पुर्याउनुका साथै बस्तीभित्रै पनि बाढी पस्ने गरेको छ। बाढीले पुर्याउने क्षति कम गर्न गाउँपालिकाले सक्दो प्रयास गरे पनि गाउँपालिकाको सीमित बजेटले मात्रै बाढी नियन्त्रण गर्न कठिनाइ छ। नदी नियन्त्रणका लागि सङ्घ र प्रदेशले पनि सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। यद्यपि वर्षायाममा डुबान हुँदा नागरिकको उद्धार, राहत वितरण र सुरक्षामा पालिकाको ठूलो सहयोग रहँदै आएको छ। यो बाँध कट्यो भने तपाईँको झन्डै 3 देखि 4,000 जनसङ्ख्यालाई चाहिँ यो प्रभावित गर्छ र पूर्ण रूपे यो तपाईँको खेती नाली चाहिँ 200-300 बिघा जुन अहिले धान रोप्या छ त्यो सम्पूर्ण नष्ट भएर त्यसमा बालुवा पुरिहाल्छ। त्यसकारण चाहिँ यो बाँधलाई बचाउन एकदम गाह्रो भइसकेको छ र यसमा चाहिँ हामी गाउँपालिका र खारो कार्यालय दुईटैले संयुक्त रूपमा यसलाई बचाउ कार्यमा लागेका छौँ र अहिले हामी गाउँपालिकाबाट चाहिँ यो बाँसहरू कसरी लगाएर, बाँस होस् यो बोरा जाली लगाएर यसलाई चाहिँ बचाउने प्रयासमा लागेका छौँ। गाउँपालिकाभित्रका सबै ओडामा समानुपातिक ढङ्गले विकास निर्माणका कार्यहरू अघि बढाउन ओडा अध्यक्षहरूको सक्रियता पनि प्रशंसनीय छ। अहिले पहिला सडक बाटो, शिक्षा, स्वास्थ्य, कृषि हरेक एक सेक्टरमा हामीहरूले काम गरेका हौँ। सडकमा के गर्नुभएको छ? पहिले तपाईँ आउँदाखेरि तपाईँको गाउँमा सडकको अवस्था कस्तो थियो र अहिले चाहिँ कुन अवस्थामा छ? मेरो गाउँमा म आउनुभन्दा अगाडि जिरोमा थियो, कति सबै ठाउँमा हिले वर्षायाम आउन बित्तिकै हिले हुन्थ्यो। तर अहिले हामीहरूले यो 3 वर्षमा लगभग 1400 मिटरसम्म हामीले ढलान र पिचिसी गरेको, आरसिसी ढलान र पिचिसी वर्क गरेको हौँ। र कुनै एउटा गाउँको गली भन्नु नि सानो बाटो साङ्ग्रो बाटो भए तापनि त्यहाँ माटो र ग्राभल पुगिसकेको छ। शिक्षामा सर हामीहरूले के गर्छौँ भने पहिला हाम्रो उमेश्वर प्राथमिक विद्यालय थियो, अहिले आधारभूत विद्यालयमा हामी परिणत गरेका छौँ। त्यसमा पहिला 5 क्लास, अहिले 8 क्लाससम्म हामीहरूले लगेका छौँ। यसवटामा 2वटा सर, एउटा उच्च मावि पब्लिक माध्यमिक विद्यालय लोनिया तिलाठी भन्ने गरेका छन्। उता पनि सर बिल्डिङ भवनहरू गाउँपालिका या प्रदेश सरकारद्वारा नै बनिराखेको छ र हाल अहिले भौतिक संरचना विद्यालयमा कमी भएको कारणले गर्दाखेरि अहिले पनि हामीहरूलाई 8 क्लास सञ्चालन गर्नको लागि कक्षा सञ्चालनमा हामीहरूलाई अहिले भवन पनि कमी नै छ। त्यही पनि हाल अहिले गाउँपालिकामा ज्वलन्त उदाहरण नै छ, बनिराखेको छ। लगभग 54 लाखको हामीहरू 2 कोठे भवन बनाउँदैछौँ। त्यसमा फर्स्ट चरणमा अहिले 26 लाख रुपियाँ छ, पछि आउँदो असाढसम्ममा त्यो पुरा हुन्छ लक्ष्य लिएका छौँ। सडक, पूर्वाधार, स्वास्थ्य, कृषि, शिक्षा लगायत विकास र समृद्धिको क्षेत्रमा आगामी दिनमा पनि निरन्तर जनताको अपेक्षा अनुरूप काम गर्ने प्रतिबद्धता गाउँपालिकाले गरेको छ। अब यहाँ चाहिँ हाम्रो चाहिँ मेन इन्फ्रास्ट्रक्चरहरूको हरेक कुरोमा चाहिँ धेरै कमी छ। त्यो इन्फ्रास्ट्रक्चरमा जस्तै सडक भयो, स्कुलको इन्फ्रास्ट्रक्चर भयो, स्वास्थ्य चौकीको इन्फ्रास्ट्रक्चर भयो। त्यो एटलिस्ट हामीले स्वास्थ्य चौकी हाम्रो कम्प्लिट हुन्छ, हाम्रो पिरियडमा चाहिँ सबै वार्डमा स्वास्थ्य चौकी कम्प्लिट हुन्छ, बर्थिङ सेन्टर सञ्चालन हुन्छ भनेर त्यो एउटा अठोट ल्याएको छु आफू। अर्को कुरो चाहिँ लगभग 80% देखि 90% हामी आफ्नो इन्टरनल सडक बाटो छ त्यसलाई हामी एटलिस्ट हिलो मुक्त गराइहाल्छौँ। त्यो एउटा आत्मविश्वास छ, त्यो तीसम्म हामीले गर्न सक्छौँ।
र त्यही हिसाबले अरू कामहरू पनि हामीले जस्तै शिक्षामा भयो डे टु डे हामीले चाहिँ त्यहाँ क्लास कोठा थप्ने काम, क्लास सेक्सन छुट्याउने काम, टिचरहरूको व्यवस्थापनदेखि लिएर टाइमली पढाइको लागि शिक्षाको गुणस्तरीयमादेखि लिएर हरेक थोकमा हामीले गरिरहेका छौँ। 2टा ल्याब, कम्प्युटर ल्याब हामीले सञ्चालन गरिरहेका छौँ। सिटिबिटीसँग हामीले एउटा छुट्टै पालिका स्तरीयमा चाहिँ ओभरसियरी र सर्वेको लागि पढाउनेको लागि हामीले त्यो माग गरेका छौँ र त्यतातिर पनि हामी लागेका छौँ कि यहाँ घरमै बसेर खाएर ओभरसियरको पढाइ गरेर सर्वेको पढाइ गरेर 20-25 हजार रुपियाँ कमाउन सक्ने क्षमता यहीँ बाहिर गयो भने कोठा भाडामा जति खर्च लाग्छ त्यति पैसामा चाहिँ यहाँ बसेर पढ्न सकियोस् भनेर, त्यो विपन्न परिवारले पढ्न सकियोस् भनेर त्यो हिसाबले हामीले गरेका छौँ र त्यो हिसाबले गर्न सकिन्छ भनेर। हजुर, अब हामीले गाउँपालिकावासीलाई एउटै कुरो भन्न सकिन्छ, उहाँहरूले जुन विश्वासका साथ मलाई भोट दिएर जिताउनु भयो र जुन मैले बाचा गरेको जुन त्यो कमिटमेन्ट गरेका कामहरू छन् त्यो कमिटमेन्ट कोभिडको कारणले केही हदसम्म केही नगर्न सक्या, तर हामीले आफ्नो बाचा गरेको काममा म 80 देखि 90% म आफ्नो काम पुरा गरेर छाड्छु भनेर त्यही विश्वास दिलाउन चाहन्छु उहाँहरूलाई। यसरी तिलाठी कोइलाडी गाउँपालिका सरकार गठन भई सञ्चालन भएदेखि नै अहोरात्र जनताको आफ्नो सरकार बनेर गाउँपालिकाको विकास समृद्धि मार्फत जनताको जीवनस्तर सहज बनाउन लागि परेको छ।